हजुरकै काम गर्दैछु सर। एक डेढ घन्टा जति लाग्छ फाइल ट्रान्सफर भइसकेपछि हजुरलाई जानकारी गराउनेछु। हस् हुन्छ। भन। निस्किनु भयो? ए, म आज एक्लै छु, काम पनि धेरै छ, ढिलो हुन्छ होला। तपाईँको सधैँ यस्तै हो, म रेडी हुँदैछु, म केही जान्दिनँ, म भन्दा अगाडि त्यहाँ पुग्नु पर्छ। यति धेरै माया गर्छु है तिमीलाई, बनिहिड्छु छाया रिसाउ तिमी हुन्छ है मेरो यसमा पनि माया से हुन्छ फिका है जुन पनि खडेरी मनमा बच्छ है धुन पनि तिमी हाँसे हुन्छ फिका है जुन पनि खडेरी मनमा बच्छ है धुन पनि हजुर सधैँ नयाँ नयाँ रिसाउ तिमी हुन्छ है मेरो यसमा पनि माया रिसाउ तिमी हुन्छ है मेरो यसमा पनि ढोके झै अलि अलि बिस हुन्छ।
चिया को पछि।